आईने हेले लोग ने भन्या कि ए तेरी मा टोक ने भन्या अनि मायाले भन्यो ए पति परमेश्वर भन्न सक्दिनस तेरो बाउको टाउको पति परमेश्वर तिमी तर म डराउन चाहिँ डराएको छैन डराउन
बाटो सरकारी त बुझे कि दाल पनि हो तेरो खपर तिम्रो टाउको खान पर्छ कि पर्दैन यस्ता छ सकिदैन के यत्रो वर्ष मैले कसरी जिन्दगी काटे होला अनि मान लाग्यो त्यो त्यो बाटो सरकारी दाल त बुझे कि अनि त्यो दाल समानुपातिक तिर कति प्रत्यक्ष तिर कति झोल हाल्ने हो ए दाता मेरो ससुराली पनि जान्न तिमी माइत पनि नजाऊ है अब मिलेर अगाडि बढौ मिलेर तेरे बैगुन अरे म बैगुन म बैगुन भएदेखि त चिप्ले बिन्दी तिमी त त्यो छेरको उपचार गर्ने मकैपुर थिमी तिमी त लाग्न लागे मकैको ठाकु म त कुहेको काँक्रो म कुहेको काँक्रो भए तिमी कुहेको आलु त कुहेको पिँडालु यसलाई त यो तरकारीबाट मात्रै गाली गरेर भएन अलि राख आफ्नै देशका नागरिकलाई शरणार्थी बनाएर विदेश जस्तो लाग्दा पनि थाहा नपाउने हाम्रो देशको परराष्ट्र मन्त्रालय तिमी नि तिमी 100 केजी सुन मात्र होइन 70 केजीका केजी सुन भित्री पनि कानमा तेल हाल केही थाहा नपाए जस्तो गर्ने यो देशको गृह मन्त्रालय भनेपछि यसले मलाई राष्ट्रपति नै बनाएपछि क्या हो राष्ट्रपति भन्दा त शास्त्रीकै पति ठिक थियो शास्त्रीको पति पनि ठिक छैन तिमी त मेरो दुर्गति के अरे बिहा भएर यत्रो वर्ष भइसक्यो है आमा यही घरभित्रको कुरा नगर्नु भन्छ नि बाहिर भन्न त जे जस्तो भए नि सहनु पर्छ भन्छ म सहनै सकिनँ के बिहा भएर यत्रो वर्ष भइसक्यो अहिलेसम्म एउटा गतिलो साडी किन्ने छैन ल के अरे अनि अस्ति दसैँमा किनेको साडी कि मैले लानेको गोरु गाडी त्यो साडीको त यहाँ सम्झ्यो भने नि धुरुधुरु रुन मन लाग्छ मलाई अस्ति हो है त्यो सालिनी बाजीका त्यो रिसोर्ट खाने गोदावरीमा हो त्यहाँ एउटा पार्टी थियो है अनि पार्टीमा जानु पर्यो भनेर अर्काका श्रीमतीहरू पनि तलदेखि माग्यो यसरी हात मात्र हो झ्याप्पै अङ्गालोमा है त दाजु ल म यहाँबाट आइहालेँ है रेडी वान
Yeah.